नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ झैं म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 3 देवकुमारी थापाको जीवनी पढाउन गइरहेको छु। त को हुन् देवकुमारी थापा, कस्ता व्यक्तित्व हुन्, यिनीबाट हामीले के शिक्षा लिन सक्छौं, के प्रेरणा लिन सक्छौं, त्यो कुरा चाहिँ हामी यो पाठ पढिसकेपछि छलफल गर्नेछौं, चर्चा गर्नेछौं। त्यसो भए सुरु गरौँ हाम्रो यो पाठ। देवकुमारी थापा। असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौं र आवश्यक कुरा सिक्छौं। हाम्रा आमाबाहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो, त्यसैले हामी यी काममा सक्षम भएका हौं। त्यस्तै शिक्षक, साथी, आफन्तहरूले पनि हौसला दिने गर्दछन्। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रहरू भने धेरै फराकिला छन्। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। यस्ता प्रेरक व्यक्तिमा देवकुमारी थापाको नाम धेरै अगाडि आउँछ। उनी नेपाली साहित्य, समाज र शिक्षाको विकासमा सबैलाई हौसला दिने प्रेरक व्यक्ति हुन्। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पतिको नाम बबरसिंह थापा हो। उनी सानैदेखि नै धेरै प्रतिभाशाली थिइन्। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा समेत गरिन्। उनी विवाहपछि विक्रम सम्वत 2022 मा नेपाल आइन र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्। त्यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाज सेवामा समर्पित भइन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सबैलाई सेवामा प्रेरणा दिने उनले पुरस्कारको पनि व्यवस्था गरिन्। उनी आजीवन सेवामा हिमाल झैं अडिग बनी सबैको प्रेरणा स्रोत बनिन्। बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छन्। उनका बाल कथा छोटा र मिठा छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानी बेहोराको चित्रण गरिएको छ। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालक मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। उनले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनले बालबालिकाहरूका मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे। देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। उनले गाउँ-गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको उपचार गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई
समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी बनिन्। उनी असहाय, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। यस प्रकार उनले अनेकौं संस्थामा रहेर समाज सेवामा उल्लेखनीय योगदान गरिन्। देवकुमारी थापा बालबालिकाहरूको हेरचाह र शिक्षामा सर्वाधिक रुचि राख्थिन्। उनी पढाउने काममा पनि ज्यादै सिपालु थिइन्। देवकुमारी सादा जीवन र उच्च विचारमा विश्वास गर्थिन्। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्थिन्। बाल मैत्री वातावरणमा शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन्। उनको यो विचार व्यवहारले धेरैलाई प्रभाव पारेको थियो। विभिन्न समारोहमा सहभागी भएर उनले राखेका विचारहरूबाट सबै प्रभावित हुन्थे। उनका विचार जीवन उपयोगी र सारगर्भित पनि थिए। देवकुमारीले आफ्नै खर्चमा बबरसिंह थापा सेवा गुठी स्थापना गरिन्। उनी बहुमुखी प्रतिभाकी धनी थिइन्। उनले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार आदिबाट सम्मान गरियो। उनी सेवा पदक, गोर्खा दक्षिणबाहु, रत्नश्री, स्वर्ण पदक आदिबाट पनि विभूषित भइन्। उनको कर्मशील जीवनबाट प्रभावित भएर उनलाई विक्रम सम्वत 2055 नागरिक अभिनन्दन पनि गरियो। देवकुमारीले विक्रम सम्वत 2068 वैशाख 22 गते अन्तिम विश्राम लिइन्। उनले यस धरतीबाट बिदा लिए पनि उनका अविस्मरणीय कामले उनलाई अमर बनाएको छ। नेपाली साहित्य, बाल साहित्य र पत्रकारितामा उनले कहिले ननिभ्ने दियो बालेकी छन्। सामाजिक सेवाका क्षेत्रमा उनी सबैको उदाहरण बनेकी छन्। शिक्षा सेवामा पनि उनी त्यसरी नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छन्। उनले बाल सेवा लगायत मानव सेवा र राष्ट्र सेवाका निम्ति असल पथ प्रदर्शकको काम गरेकी छन्। उनी शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाकी मुहान बनेकी छन् भनेर यो पाठ सकिएको छ। त देवकुमारी थापा हामी सबैका लागि, बालकदेखि वृद्धसम्मका सबै उमेरका लागि चाहिँ प्रेरक व्यक्तित्वको रूपमा चिर परिचित छन्। उनी एक समाजसेवी साथसाथै गरिकन बाल मनोवैज्ञानिक साहित्यकार पनि हुन्। उनले विशेष गरी चाहिँ नेपाली साहित्यमा आफ्नो कलम बाल मनोविज्ञानतर्फ लेखेकी छन्। उनले बाल मनोवैज्ञानिकका क्षेत्रमा विभिन्न रचनाहरू, हैन, विभिन्न कथाहरू, यो पुण्यात्मा आमा, रामको कथा, कथाको भाटुलो, टपरी, भोगतृति जस्ता रचनाहरू चाहिँ उनले नेपाली साहित्यमा लेखेकी छन्। उनीबाट हामीले चाहिँ धेरै कुरा सिक्न सक्छौँ। उनी जस्तै हैन हरेक बालिकादेखि चाहिँ वृद्धसम्मका सबै मानवहरूलाई, सबै मानिसहरूलाई हामीले सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ, कदर गर्नुपर्छ। आफ्नो समाजको निम्ति, आफ्नो राष्ट्रको निम्ति चाहिँ, आफ्नो देशको निम्ति चाहिँ जहिले पनि मेहनत र परिश्रम गरेर अघि बढ्नुपर्छ भन्ने शिक्षा हामी यस पाठबाट देवकुमारी थापाको जीवनीबाट लिन सक्छौँ। सादा जीवन र उच्च विचार राखेर सदैव अगाडि बढियो भने सफल होइन्छ भन्ने धारणा हामीले पनि राख्नुपर्छ भन्ने शिक्षा पनि हामी यस पाठबाट पाउन सक्छौँ। अब यस पाठको शब्द अर्थतिर ध्यान दिउँ विद्यार्थी भाइ बहिनीहरू। ल हेरौँ, प्रेरक भनेको छ। प्रेरक भनेको प्रेरणा दिने, हौसला दिनेलाई हामी के भन्छौँ? प्रेरक भनेर भन्छौँ, हैन। जस्तो लक्ष्मीप्रसाद देवकोटा एक प्रेरक व्यक्तित्व थिए। उनले कविताका रचना गरेर चाहिँ मानिसहरूलाई एउटा राम्रो बाटो, चाहिँ असल बाटो उनले देखाएका थिए। नेपाली साहित्यमा चाहिँ विभिन्न मानिसहरूलाई छिर्नका निम्ति
उनले पथ प्रदर्शित गरेका थिए, त्यही भएर उनी पनि प्रेरक व्यक्तित्व हुन् भनेको प्रेरणा दिने, हौसला दिने भनेर भन्न खोजेको है त। अर्कोमा जाउँ। निर्माता भनेर भनेको छ। निर्माता भनेको चाहिँ जसले निर्माण गर्दछ, जसले बनाउँछ, बनाउने व्यक्तिलाई निर्माता भनिन्छ, निर्माण गर्ने व्यक्ति है। त्यस्तै चौतर्फी भनेको छ। चौ भनेको चारतर्फी भनेको तर्फ त चारतर्फ, चारैतिर, चारैतर्फ होइन, यसलाई हामी भन्छौँ चौतर्फी। अर्कोमा जाउँ। कर्तव्य भनेको छ है। कर्तव्यलाई अङ्ग्रेजीमा हामी भन्छौँ रेस्पोन्सिबिलिटी है। हामीले गर्नुपर्ने कार्यहरू, गर्नुपर्ने कामहरू, हाम्रो दायित्वहरूलाई हामी के भन्छौँ? कर्तव्य भनेर भन्छौँ। अर्कोमा जाउँ। असहाय भनेको छ। असहाय भनेको चाहिँ के भएको भन्दाखेरि सहयोगी नभएको, सहारा नभएको, बेसहारालाई हामी के भन्छौँ? असहाय भन्छौँ है। अर्कोमा जाउँ। व्यवस्था भनेको छ त। व्यवस्था भनेको के हो त भन्दा बन्दोबस्त, अनि केही कुराको व्यवस्था गर्नु भनेको बन्दोबस्त गर्नु भनेर भन्न खोजेको है त। अर्को जाउँ। विपन्न भनेर भनेको छ। विपन्नको उल्टो अर्थ सम्पन्न हुन्छ होइन। त विपन्न भनेको चाहिँ के भन्दाखेरि गरिब, होइन, केही नभएको होइन, दुखी, दिन दुखी गरिबलाई विपन्न भनेर भनिन्छ होइन। त समाजमा त तल्लो वर्ग भनेर भनिन्छ नि होइन, तर खास तल्लो वर्ग होइन, जो त्यस्तो सोच्छन् त्यस्ता चाहिँ तल्लो वर्गहरू हुन्। त विपन्न भनेको चाहिँ खास के हो त भन्दाखेरि गरिब, दिन दुखीलाई विपन्न भनेर भनिन्छ। सम्पन्न भनेको चाहिँ सबै कुरा भएको है। अर्को जाउँ। अन्तिम विश्राम भनेको छ। अन्तिम विश्राम भनेको चाहिँ यहाँ साङ्केतिक अर्थ दिन्छ यसले। अन्तिम भनेको लास्टचोटि, विश्राम लिनु भनेको चाहिँ अब सास नफेर्नु होइन, भन्नुको मतलब मृत्यु हुनु, मरण हुनु, देहावसान हुनुलाई हामी भन्छौँ अन्तिम विश्राम है। अविस्मरणीय भनेर भनेको छ। अविस्मरणीय भनेको जहिले पनि स्मरण गरिराख्ने होइन। अविस्मरणीय भनेको बिर्सन नसकिनेलाई हामी के भन्छौँ त? अविस्मरणीय भन्छौँ है। अर्को जाउँ। पत्रकारिता भनेर भनेको छ। पत्रकारिता भनेको चाहिँ यो पत्र पत्रिकाका लागि जुन सामग्री सङ्कलन गरिन्छ, सम्पादन र प्रकाशन गर्ने काम छ अनि यस्तालाई हामी के भन्छौँ? पत्रकारिता भनेर भन्छौँ होइन। त यो समाचार पत्रहरूमा काम गर्ने जुन पत्रकारहरू हुन्छन् उनीहरूले गर्छन् पत्रकारिता होइन। मतलब जुन पत्रिकाका जुन कामहरू हुन्छन् त्यसका लागि जुन सामग्री सङ्कलन गरिन्छ त्यसलाई हामी भन्छौँ पत्रकारिता। अर्को पथ प्रदर्शक है। पथ प्रदर्शक त्यो भनेको चाहिँ पथ भनेको बाटो, प्रदर्शक भनेको देखाउने मान्छे। त बाटो देखाउने, पथ देखाउनेलाई हामी भन्छौँ पथ प्रदर्शक। अर्को जाउँ। मुहान भनेको छ। मुहान भनेको चाहिँ सोर्स भनेर भनिन्छ अङ्ग्रेजीमा, मूल स्रोत होइन, उद्गम स्थललाई हामी के भन्छौँ? मुहान, मूल स्रोत है त। ल यो शब्द अर्थ हाम्रो सकियो। अब हामी अभ्यासतर्फ लागौँ भाइ बहिनीहरू। यहाँ अभ्यासमा 1 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्। पाठ पालै पालो पढ र साथीले पढेको पनि सुन भनेको छ। अब तपाईँहरूले यो चाहिँ पाठ आफ्नो कक्षामा शिक्षकहरूलाई सुनाउनु होला, आफ्नो साथीभाइहरूलाई सुनाउनु होला, आफू पढ्नु होला है त। ल अब अभ्यास नम्बर 2 मा जाउँ। एक वाक्यमा उत्तर भन भनेको छ। हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ, एक वाक्यमा उत्तर भन्नुपर्ने छ। त क नम्बरमा प्रश्न के छ भने देवकुमारीको जन्म कहाँ र कहिले भएको थियो भनेर भनेको छ। त देवकुमारीको जन्म भारतको खरसाङमा विक्रम सम्वत 1985 वैशाख 2 गते भएको थियो होइन। देवकुमारीको जन्म भारतको खरसाङमा विक्रम सम्वत 1985 वैशाख 2 गते भएको थियो। ल अर्कोमा जाउँ। देवकुमारी थापाले किन बाल साहित्यको पुस्तक लेख्न थालिन् भनेर भनेको छ। किन? किनकि बालबालिकालाई चाहिँ राम्रो शिक्षा दिनको लागि, असल शिक्षा दिनको लागि, शिक्षित बनाउनको लागि होइन। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ त भन्दाखेरि बालबालिकाहरूलाई असल र शिक्षित बनाउन बाल साहित्यको चाहिँ पुस्तक देवकुमारी थापाले लेख्न थालिन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल अर्को प्रश्नमा जाउँ। देवकुमारीले
आफ्नै खर्चमा कुन संस्था स्थापना गरिन् भनेको छ। त देवकुमारी थापाको श्रीमानको नाम के थियो त? बबरसिंह थापा। त्यसैले उनले एउटा संस्था खोलेकी थिइन्, बबरसिंह थापा सेवा गुठी भनेर। त्यो चाहिँ उनले आफ्नै खर्चमा स्थापना गरेको संस्था हो। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ भन्दाखेरि देवकुमारीले आफ्नै खर्चमा बबरसिंह थापा सेवा गुठी नामको संस्था स्थापना गरिन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। अर्को जाउँ। देवकुमारी थापा कुन कुन क्षेत्रमा उदाहरण बनेकी छन् भनेर भनेको छ त? कुन कुन क्षेत्रमा? उनी साहित्य क्षेत्रमा हैन, बालबालिकाको साहित्य क्षेत्रमा हैन, त्यस्तै गरिकन शिक्षाको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, समाजसेवाका क्षेत्रमा चाहिँ अरूका लागि उदाहरण बनेकी छिन्, प्रेरक व्यक्तित्व बनेकी छिन्। त्यसैले यसको उत्तर के लेख्न सकिन्छ भन्दा चाहिँ समाजसेवा, शिक्षा, साहित्य, पत्रकारिता आदि क्षेत्रहरूमा चाहिँ देवकुमारी थापा उदाहरण बनेकी छन् भनेर यसरी उत्तर लेख्न सकिन्छ है त। ल मैले यहाँ जुन प्रश्नहरूका उत्तर भने तपाईँहरूले ध्यान दिएर सुनेर आफ्नो कापीमा उतार्नु होला है त। अब अर्को प्रश्नमा जाउँ। 3 नम्बरको अभ्यास छ। हेर्नुहोस् यहाँ के भनेको छ? जोडा मिलाऊ भनेको छ। अब हामीले जोडा मिलाऊँ है त। देवकुमारी थापाको जन्मस्थान कहाँ हो? भारतको खरसाङ। त्यही भएर यहाँ खरसाङ छ। यसरी तपाईँले जोडा मिलाउनु होला। अर्कोमा जाउँ। पहिलो नेपाली बाल पत्रिका कुन हो त? पहिलो नेपाली बाल पत्रिका हो हिमाल किशोर है, हिमाल किशोर। अर्को जाउँ। मानवको मुख्य कर्तव्य त के हो? मानवको मुख्य कर्तव्य सेवा। सेवा नै सबैभन्दा ठुलो धर्म हो, परम धर्म हो हैन त। मानवको मुख्य कर्तव्य भनेको अरूको सेवा गर्नु हो। अर्कोमा जाउँ। देवकुमारीले 30 वर्षसम्म सेवा गरेको संस्थाको नाम के हो त? बाल मन्दिर। कुन हो अरे? बाल मन्दिर यो संस्थाको नाम हो है, मन्दिर होइन, संस्थाको चाहिँ नाम हो। अर्को जाउँ। विराट साहित्य संस्था त विराट साहित्य संस्थाको चाहिँ के भएर देवकुमारी थापाले काम गरेकी थिइन् त? अध्यक्ष भएर हो कि होइन? त्यसैले विराट साहित्य संस्थाको अध्यक्षको रूपमा देवकुमारी थापाले चाहिँ काम गरेकी भएर अध्यक्षमा तपाईँले जोडा मिलाउन सक्नुहुन्छ है त। अर्को जाउँ। अर्को अभ्यास छ। ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनेको छ। अब हामीलाई यहाँ प्रश्न दिएको छ र हामीलाई त्यसको विकल्प दिएको छ, अप्सनहरू दिएको छ 4 वटा है त। ल हेरौँ। क नम्बरमा छ देवकुमारी थापाले गरेको नयाँ काम के हो? नयाँ काम चाहिँ के हो है? अमा छ बाल कथा लेखन, आमा बाल पत्रिका प्रकाशन, इमा बाल नाटक मञ्चन, अर्को इमा बाल मन्दिर सञ्चालन। त देवकुमारी थापाले गरेको नयाँ काम के हो भन्दा बाल पत्रिका प्रकाशन हो है। बाल पत्रिका चाहिँ उनले प्रकाशन गरेकी थिइन्। अर्को जाउँ। देवकुमारी अध्यक्ष रहेको संस्था कुन हो भनेको छ? अमा छ विराट साहित्य संस्था, आमा छ बाल पत्रिका प्रकाशन, इमा छ बाल नाटक मञ्चन, अर्को दीर्घ इमा छ अन्तर्राष्ट्रिय मञ्च। त देवकुमारी थापा अध्यक्ष रहेको संस्था कुन हो भन्नुहोस् त भन्दा विराट साहित्य संस्था। त्यही भएर यसमा तपाईँले ठिक चिन्ह लगाउनु पर्यो। अब अर्को प्रश्नमा जाउँ। 5 नम्बरको अभ्यास चाहिँ हेरौँ के छ। कोष्टकबाट मिल्ने शब्द छानेर खाली ठाउँभरि वाक्य पुरा गर भनेको छ। यहाँ अब हामीलाई वाक्यहरू दिएको छ र यहाँ कोष्टकमा यहाँ 3टा शब्दहरू दिएको छ। अब जुन ठिक शब्द छ त्यो चाहिँ हामीले यहाँ राखेर यो वाक्य पुरा गर्नुपर्ने छ। सुरुमा जाउँ। क नम्बरको वाक्य छ असल काममा हौसला दिने व्यक्ति ड्यास हुन्छन्। के हुन्छन्? थोरै हुन्छन्, धेरै ज्यादै हुन्छन्, असाध्यै हुन्छन्। त के हुन्छ? असल काममा हौसला दिने व्यक्ति के हुन्छन्? थोरै हुन्छन्। जस्तो कि देवकुमारी थापा थोरै है त। अर्कोमा जाउँ। बालबालिकाहरू नै देशका भविष्य ड्यास हुन्। के हुन्? बालबालिकाहरू नै देशका भविष्य के हुन्? भार हुन्, निर्माता हुन्, खेलाडी हुन्। के हुन्? देशका निर्माता हुन्। देश निर्माण गर्छन् बालबालिकाहरूले, त्यही भएर देशका निर्माता हुन्। ल अब अर्को वाक्यमा जाउँ। नेपाली साहित्यमा देवकुमारीको ड्यास स्थान छ। के स्थान छ?
गहिरो स्थान छ, विशिष्ट स्थान छ, चरको स्थान छ। त के स्थान छ? एकदम विशिष्ट स्थान छ, विशेष किसिमको स्थान भन्न खोजेको हो। त्यही भएर विशिष्ट है नेपाली साहित्यमा देवकुमारीको विशिष्ट स्थान छ। अन्तिम वाक्य छ घ नम्बरमा, हिमाल किशोर पहिलो नेपाली ड्यास हो। के हो? बाल पत्रिका हो, हिमाल शिशु हो, बाल साहित्य हो। त हिमाल किशोर पहिलो नेपाली के हो? बाल पत्रिका हो है। त्यही भएर तपाईँहरूले बाल पत्रिकामा ठिक चिन्ह लगाउनु पर्यो। यहाँ लेख्नुहोस् बाल पत्रिका। ल यहाँ अटेन, अलिक तपाईँले मिलाएर लेख्नु होला है त। अर्को अब अभ्यासमा जाउँ। अर्को अभ्यासमा 6 नम्बरको अभ्यास छ। हेरौँ के भनेको छ, उत्तर लेख भनेर भनेको छ। अब यहाँ प्रश्नहरू सोधिएको छ, यसको हामीले चाहिँ अब संक्षिप्त उत्तर होइन, 2 लाइन 3 लाइन 4 लाइन जति सक्दो राम्रो तरिकाले लेख्नु होला। अब यहाँ प्रश्न छ क नम्बरमा, देवकुमारीले बाल साहित्यको क्षेत्रमा कस्तो काम गरेकी छन् भनेर भनेको छ। त उनले बाल साहित्यको क्षेत्रमा एकदम ठुलो विशेष किसिमको योगदान दिएकी छिन् होइन। उनले यो प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, पुण्यात्मा आमा जस्ता रचना गरेकी छिन् बाल साहित्यमा। र चाहिँ उनले विभिन्न पुरस्कारहरू होइन, सम्मानहरू पनि पाएकी थिइन् होइन। अनि उनी चाहिँ यो उनका प्रेरणाले मानिसहरूले बाल साहित्य लेखनतर्फ अग्रसर भएका थिए। त्यही भएर उनले एकदमै ठुलो योगदान दिएकी छिन् बाल साहित्यको क्षेत्रमा। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ भन्दा, देवकुमारीले बाल साहित्यको क्षेत्रमा कस्तो काम गरेकी छन् भन्दाखेरि, देवकुमारीले बाल साहित्यको क्षेत्रमा बडो ठुलो योगदान दिएकी छन्। उनले चाहिँ टपरी, प्रलय प्रतीक्षा, भोग तृप्ति, रामको कथा जस्ता बाल साहित्य सम्बन्धी रचना गरेर नेपाली साहित्यलाई उठाएकी छिन्। उनले विभिन्न पुरस्कार तथा सम्मान पनि पाएकी छिन्। उनकै प्रेरणाले मानिसहरू बाल साहित्य लेखनतर्फ अग्रसर भएका छन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। देवकुमारीलाई किन उच्च विचार भएकी व्यक्तित्व भनिन्छ भनेर भनेको छ होइन। देवकुमारीलाई किन उच्च विचार भएकी व्यक्ति भनिन्छ? त किन उच्च विचार छ देवकुमारीको भन्नुहोस् त। किनकि उनका विचारमा चाहिँ प्रभावकारी, प्रतिभाशाली, जीवनोपयोगी चाहिँ भावहरू पाइन्छ। त्यही भएर उनलाई उच्च विचार भएकी व्यक्ति मानिन्छ। सादा जीवन, उच्च विचार राखेर जहिले पनि अघि बढेकी थिइन् देवकुमारी थापा है। त्यसैले उनलाई उच्च विचार भएकी व्यक्ति भन्न सकिन्छ। यसको उत्तर त्यसो भए के लेख्ने भन्दाखेरि, देवकुमारीलाई किन उच्च विचार भएकी व्यक्ति भनिन्छ भन्दा, देवकुमारी थापा सादा जीवन र उच्च विचारको धारणा राखेर जहिले सदैव अघि बढ्थिन्। उनका विचारमा प्रभावकारी, प्रतिभाशाली, जीवन उपयोगी र सारगर्भित भाव पाइन्छ। त्यसैले उनलाई उच्च विचार भएकी व्यक्ति भनिन्छ भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा जाउँ। देवकुमारी थापालाई के कारणले नागरिक अभिनन्दन गरियो भनेर भनेको छ। त के कारणले भन्दा, उनले आफ्नो जीवनमा जुन कामहरू गरिन्, समाज सेवाका कामहरू गरिन्, शिक्षा क्षेत्रमा चाहिँ मानिसहरूलाई प्रेरणा दिने काम गरिन् अघि होइन, समाज सेवा गरिन्। त्यसैले यस्तो अविस्मरणीय काम गरेको कारणले उनलाई नागरिक अभिनन्दन गरियो है। त्यसैले यसको उत्तर के लेख्न सकिन्छ भन्दाखेरि, देवकुमारी थापा जहिले पनि मेहनत परिश्रम गरेर होइन, समाज सेवाका निम्ति, बाल साहित्यका निम्ति, त्यस्तै गरिकन बाल शिक्षाका निम्ति अघि बढेर चाहिँ सारा मानिसहरूलाई प्रेरणा दिँदै ठुलो योगदान पुर्याएको कारणले, नेपाली साहित्यमा ठुलो योगदान पुर्याएको कारणले उनलाई नागरिक अभिनन्दन गरियो भनेर यसरी उत्तर लेख्न सकिन्छ है। अथवा यसलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। देवकुमारी थापालाई किन प्रेरणाकी मुहान भनिन्छ भनेर भनेको छ। त
देवकुमारी थापाले समाजसेवा, शिक्षा हैन, त्यस्तै गरिकन पत्रकारिताको क्षेत्रमा, साहित्य, बाल साहित्यको क्षेत्रमा ठुलो योगदान पुर्याएकी छिन्। उनकै कामलाई हेरेर मानिसहरू चाहिँ यो शिक्षा क्षेत्रमा, बाल साहित्यका क्षेत्रमा अग्रसर भएका छन्, अघि बढेका छन्। त्यही भएर उनलाई प्रेरणाकी मुहान भनिन्छ। भनेपछि यसको उत्तर के लेख्न सकिन्छ भन्दाखेरि देवकुमारी थापाले समाजसेवा चाहिँ, शिक्षा, पत्रकारिता, बाल साहित्यको क्षेत्रमा ठुलो योगदान गरेकी छिन्। उनकै कामलाई हेरेर धेरै मानिसहरू चाहिँ बाल साहित्यतर्फ, समाजसेवातर्फ अग्रसर भएका छन्। त्यसैले उनलाई प्रेरणाकी मुहान भनिन्छ भनेर यसरी उत्तर लेख्न सकिन्छ है त। अर्को प्रश्नमा जाउँ। देवकुमारी थापाले के कस्ता सम्मान र पुरस्कार पाइन् भनेर भनेको छ। त देवकुमारी थापाले उत्तर कुँवर प्रतिज्ञा, महेन्द्र प्रज्ञा, सेवा पदक गोर्खा, दक्षिण बाहु, रत्नश्री स्वर्ण पदक आदि विभूषण र नागरिक अभिनन्दन जस्ता सम्मान र पुरस्कार पाइन् भनेर यसको उत्तर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। देवकुमारी थापाले शिक्षा, स्वास्थ्य र साहित्यमा दिएको योगदानको चर्चा गर भनेर भनेको छ। अब तपाईँले यसमा चाहिँ ब्याकग्राउन्डमा के लेख्नु पर्यो भन्दाखेरि यो देवकुमारी थापाको जन्म चाहिँ विक्रम सम्वत 1885 साल वैशाख 2 गते भारतको खरसाङमा भएको थियो। उनका पिताको नाम चाहिँ हस्तबहादुर कटुवाल, माताको नाम रमादेवी कटुवाल र श्रीमानको नाम बबरसिंह थापा थियो। बालबालिकाको व्यक्तित्व विकासका लागि राम्रो वातावरण र सकारात्मक सन्देश आवश्यक पर्दछ। सेवा नै मानिसको मुख्य कर्तव्य हो भन्ने मूल विचार उनको थियो। उनले आफ्नो सम्पूर्ण जीवन शिक्षा, स्वास्थ्य र साहित्यका क्षेत्रमा समर्पित गरिन्। उनले बालबालिकालाई देशका भविष्य निर्माता ठानी उनीहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाज सेवामा चाहिँ समर्पित भइन्। उनकै प्रेरणाले मानिसहरू बाल साहित्य लेखनतर्फ आकर्षित भएका थिए। उनले विभिन्न माध्यमबाट बालमैत्री वातावरण शिक्षा दिन प्रोत्साहन गर्दै उनले शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइन्। साहित्य समाज, गुरुकुल विद्यालय, बाल मन्दिर, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थासँग आबद्ध भई शैक्षिक जागरण ल्याउन उनी सदा अग्रसर भएर लागिन्। देवकुमारीले गाउँ गाउँमा पुगेर बालबालिका, महिला, वृद्ध, अशक्त र बिरामीहरूको उपचार पनि गरिन्। त्यस्तै असहाय, पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ क्रियाशील रहिन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बाटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचनाहरू हुन्। अन्ततः देवकुमारी थापाले शिक्षा, स्वास्थ्य र साहित्यमा दिएको योगदान अविस्मरणीय, अतुलनीय छ भनेर यसरी हामीले चर्चा गर्न सक्छौँ उनको योगदानको बारेमा है त। ल अब अर्को अभ्यासमा जाउँ भाइ बहिनीहरू। अभ्यास नम्बर 8 छ, हेर्नुहोस् त। पाठको 4औं अनुच्छेद पढी 4वटा बुँदा टिपेर सारांश लेख भनेको छ। सारांश लेख्नुपर्ने छ। सार, अंश। सार भनेको प्रमुख कुरो, अंश भनेको भाग। त जुन पाठको 4औं अनुच्छेद छ त्यो अनुच्छेदलाई पढेर त्यो अनुच्छेदमा भएका कुराहरूलाई सारांशमा लेख्नुपर्ने छ। चुरो कुरो, गुदी कुरो, मेन कुरो, प्रमुख कुरो लेख्नुपर्ने छ है हामीले। ल त्यसो भए बुँदा पनि यहाँ हामीले टिप्नुपर्ने छ। 4वटा बुँदाहरू टिप्नु पर्यो अनि त्यसपछि हामी सारांश लेखौँला है त। ल हेरौँ, पाठको 4औं अनुच्छेदमा के भनेको छ भन्दाखेरि बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छन्। उनका बाल कथा छोटा र मिठा छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानी बेहोराको चित्रण गरिएको छ। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालक मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। उनले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बाटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनी
सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनले बालबालिकाहरूका मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे भनेर यसरी पाठको 4औं अनुच्छेद छ। अब यसमा 4वटा मुख्य बुँदा हामीले टिप्न सक्छौँ हैन। अब के टिप्नु पर्यो भन्दाखेरि देवकुमारी थापाले चाहिँ यसो भन्न सकिन्छ, देवकुमारी थापालाई बाल मनोवैज्ञानिक कथाकार भनिनु है। पहिलो बुँदा देवकुमारी थापाले पुण्यात्मा आमा, रामको कथा, कथाको बाटुलो, प्रलय प्रतीक्षा जस्ता विभिन्न बाल साहित्यको रचना गर्नु है। त्यस्तै गरिकन अब तेस्रो बुँदामा के लेख्न सकिन्छ भन्दा चाहिँ हिमाल किशोर भन्ने पहिलो नेपाली बाल पत्रिकाको सम्पादक रही बालबालिकाहरूका मनका भावनालाई रोचक प्रस्तुति दिएर रचना गर्नु। यो पनि कसको त? देवकुमारी थापाको चाहिँ एउटा तरिका हो हैन। यो तेस्रो बुँदामा भयो भने 4औं बुँदामा के लेख्न सकिन्छ भन्दाखेरि बाल साहित्यमा विशिष्ट स्थान भएकी देवकुमारी थापाको रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पाइन्छ अथवा पाइनुका साथै प्रेरणा पनि पाइन्छ भनेर यसरी लेख्न सकिन्छ है। 4वटा बुँदा। त अब यसलाई नै यही 4वटा बुँदालाई तपाईँले सारांशमा पनि लेख्न सक्नुहुन्छ हैन। अथवा यसरी लेख्न सक्नुहुन्छ कि बाल साहित्यमा विशिष्ट स्थान भएकी देवकुमारी थापाले बाल साहित्यमा चाहिँ विभिन्न रचनाहरू गर्नुभएको छ। रामको कथा, कथाको बाटुलो, टपरी, भोग तृप्ति जस्ता उहाँका रचनाहरू हुन्। उहाँले हिमाल किशोर भन्ने पहिलो बाल पत्रिकाबाट चाहिँ बाल साहित्यको प्रकाशन गर्नुभएको छ। उहाँका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पाइन्छ, साथै उहाँकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरेका छन् भनेर यसरी सारांशमा पनि तपाईँले लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल त मैले भनेको कुरा सुनेर तपाईँले सारांश र बुँदा टिप्पणी गर्न सक्नुहुन्छ। अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ व्याकरणको अभ्यास, शब्द भण्डार भन्ने छ यहाँ है। शब्दको भण्डार छ। अब यहाँ शब्द भण्डारमा पहिलो 9 नम्बर अभ्यासमा जाउँ हामी। त के छ हेरौँ है। तल छ्यासमिस पारेर विपरीतार्थिक शब्द राखिएका छन्। उदाहरण हेरी मिल्ने शब्द छानेर जोडा मिलाउनु भनेर भनेको छ। त विपरीतार्थी भनेको उल्टो अर्थ दिने शब्दहरू चाहिँ छ्यासमिस बनाएर चाहिँ राखेको छ अरे। हामीले चाहिँ अब यो पत्ता लगाएर हामीले हेर्नुपर्ने छ त कुन शब्दको चाहिँ अर्थ विपरीतार्थिक शब्द चाहिँ कुन हो त, त्यो हामीले पत्ता लगाएर यहाँ हेर्नुपर्ने छ है त भाइ बहिनीहरू। ल अब हामी यसका जुन शब्दहरू छन् त्यसलाई के लाउँ त, के कस्ता शब्दहरू छन् हेरौँ है त। पहिलो शब्द छ यहाँ शिक्षित भनेर। त शिक्षितको के हुन्छ त? विपरीतार्थी अशिक्षित है। त यो 1 नम्बर भयो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ। पत्नी भनेको छ। पत्नी भनेको श्रीमती हैन। त पत्नीको उल्टो के हुन्छ त? पति। पति भनेको श्रीमान है। यो 2 नम्बर भयो भने यो 2 नम्बर। ल विपरीतार्थी शब्दहरू है। सहाय हैन। सहाय भनेको चाहिँ सहायता गर्ने मान्छे भएकोलाई सहाय भनेर भनिन्छ। त सहायको विपरीतार्थी असहाय हैन। यो 3 नम्बर हो भने यो पनि 3 नम्बर उल्टो अर्थ भयो। अर्को जाउँ। विपन्न। विपन्नको उल्टो सम्पन्न। विपन्न भनेको गरिब दुखी हैन। सम्पन्न भनेको धनी, सबै कुरा भएको पुगेकोलाई सम्पन्न भनिन्छ। यो 4 हो भने यो पनि 4। ल अर्कोमा जाउँ। सक्रिय हैन। सक्रिय भनेको एकदम फुर्तिलो जाँगरिलो भएकोलाई सक्रिय भनिन्छ। त निष्क्रिय हुन्छ यसको उल्टो अर्थ। त्यही भएर यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। अर्कोमा जाउँ। धेरै। धेरैको के हुन्छ उल्टो? धेरैको उल्टो थोरै है। ल यो 6 नम्बर भयो भने यो पनि 6 नम्बर। अर्को हेरौँ। असल। असलको उल्टो खराब। त यो 7 नम्बर भयो भने यो पनि 7 नम्बर। अर्को जाउँ।
रुचि भनेको केही काम तपाईँलाई गर्न मन लाग्छ भने त्यो तपाईँको रुचि हो होइन। रुचिको उल्टो के हुन्छ त अरुचि। यो 8 नम्बर भने यो पनि 8 नम्बर। ल यति छ। अर्को एउटा छ नमिठो। नमिठोको उल्टो के हुन्छ त मिठो। यो 9 नम्बर भने यो पनि 9 नम्बर। ल यसरी तपाईँहरूले उल्टो अर्थ लेख्न सक्नुहुन्छ है त। अब अर्कोमा जाउँ। अर्को प्रश्न छ, अर्को अभ्यास छ, अभ्यास नम्बर 10। तलका शब्दको अर्थ बताऊ भनेको छ। यहाँ हामीलाई अर्थहरू चाहिँ लेख्नुपर्ने छ। यहाँ के अर्थ छ हेरौँ है त। त शब्द यहाँ दिएको छ जग भन्ने शब्द। त यो जग भन्ने शब्दको अर्थ के हो भन्दाखेरि जुन तलको भाग हुन्छ होइन, घरको तलको भागलाई हामी के भन्छौँ जग भन्छौँ, अथवा जरा भनेर पनि भनिन्छ यसलाई है। ल अर्को जाउँ त प्रेरणा भनेको छ। प्रेरणा भनेको के हो त यसको अर्थ हौसला होइन। हौसला दिनेलाई हामी प्रेरणा दिने भन्छौँ। त प्रेरणा भनेको हौसला। अर्को हेरौँ निर्माता। निर्माता भनेको बनाउने मान्छे होइन, बनाउने व्यक्ति, निर्माण गर्ने निर्माता। अर्को अमर। अमर भनेको कहिल्यै नमर्ने होइन, कहिल्यै नमर्ने। उदाहरण भनेर भनेको छ। त उदाहरणको अर्थ के हुन्छ त्यस्तै अरू किसिमको भएको होइन। जस्तो कि तपाईँले भन्नुहुन्छ नि सुन चाँदी फलाम, उदाहरणको लागि सुन चाँदी फलाम भनेर भन्नुहुन्छ होइन। यी मेटलहरू हुन् चाहिँ। जस्तो नेपाली उदाहरणको लागि विषयहरू के हुन् त उदाहरणको लागि नेपाली विज्ञान गणित त्यसरी भन्नुहुन्छ भनेको उदाहरण भनेको के त जस्तै भनेर भन्न खोजेको। त उस्तै खालका शब्दहरू छन् भने चाहिँ हामी त्यसलाई उदाहरण भनेर भन्छौँ है त। अर्कोमा जाउँ। व्यवस्था भनेर भनेको छ। त व्यवस्था भनेको बन्दोबस्त होइन। ल अर्को शब्दमा जाउँ। चौतर्फी भनेको, चौतर्फी भनेको चारैतिर, चारैतर्फलाई चौतर्फी भनेर भनिन्छ। हौसला भनेको छ। हौसला भनेको के हो त केही कुरा चाहिँ तपाईँलाई गरौँ गरौँ लाग्ने बनाउनेलाई हामी हौसला दिनु भनेर भन्छौँ भनेको प्रेरणा पनि यसलाई भन्न सकिन्छ है त। अर्कोमा जाउँ। कर्तव्य भनेको छ। कर्तव्य भनेको चाहिँ हामीले गर्नुपर्ने कार्य, हाम्रो दायित्वलाई हामी कर्तव्य भन्छौँ। अडिग। अडिग भनेको नडगमगाउने होइन, नहल्लिनेलाई अडिग भनेर भनिन्छ। र आयोजक भनेको छ। आयोजक भनेको चाहिँ आयोजना गर्ने, सुरुवात गर्नेलाई हामी के भन्छौँ त आयोजक भनेर भन्छौँ। अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 11। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ हामीलाई। हामीले अब चाहिँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु पर्यो है त। यहाँ हामीलाई शब्दहरू दिएको छ, वाक्यमा प्रयोग गरौँ। जस्तो कि यहाँ आफन्त भन्ने शब्द छ। त यो आफन्त भन्ने शब्दलाई कसरी वाक्यमा प्रयोग गर्ने भन्दाखेरि हामीले आफन्तहरूसँग राम्रो व्यवहार गर्नुपर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ होइन। आजीवन। आजीवन भनेको चाहिँ जीवनभरि भनेको। त्यही भएर हामीले आजीवन कडा मेहनत र परिश्रम गरेर आफ्नो देश बनाउनु पर्छ, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। मानव भनेको छ। मानव भनेको मान्छेलाई भनिन्छ होइन। त्यसको के वाक्य बनाउन सकिन्छ भन्दा मानवहरूले अहिले निकै फोहोर गरेर विश्वको वातावरण बिगारिसकेका छन्, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्कोमा छौँ। समर्पित भनेको छ। समर्पित भनेको समर्पण। त हामीले खाना खानु अघि भगवानलाई खाना समर्पित गरेर खानुपर्छ भनेर यसरी वाक्य बनाउन सकिन्छ। अर्को छौँ राष्ट्रभक्ति भनेको छ। अब राष्ट्रभक्ति भनेको चाहिँ राष्ट्रको भक्ति गर्नु, देशभक्ति गर्नुलाई हामी राष्ट्रभक्ति भनेर भन्छौँ। त हामीले पनि होइन, हामीले पनि राष्ट्रभक्तिमा लागेर आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई उन्नतिको मार्गतिर लग्नुपर्छ भनेर यसरी वाक्य बनाउन सक्छौँ। प्रेरणादायी भनेको प्रेरणा दिने भनेर भन्न खोजेको है त। हौसला दिने, प्रेरणा दिनेलाई प्रेरणादायी भनेर भन्न सकिन्छ। त देवकुमारी थापा एक प्रेरणादायी व्यक्तिको रूपमा परिचित हुनुहुन्छ भनेर यसरी हामीले भन्न सक्छौँ। त मुहान। मुहान भनेको मुख्य स्रोत, उद्गम स्थल होइन, कहाँबाट निस्केको हो त्यसलाई मुहान भनिन्छ। त यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि सप्तकोशीको मुहान चाहिँ हिमालतिर छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। ल अब अर्को उच्चारण र हिज्जे भन्ने यहाँ
यो अभ्यास छ। ठिक उच्चारण गर भन्ने अभ्यास नम्बर 12 मा भनेको छ। अब उच्चारण गरौँ है त। प्रेरक भन्नुस् त। प्रेरक। प्रतिभाशाली। प्रतिभाशाली। पथ प्रदर्शक। पथ प्रदर्शक। राष्ट्र सेवा। राष्ट्र सेवा। स्वर्ण पदक। स्वर्ण पदक। प्रोत्साहन। प्रोत्साहन। समग्र। समग्र। उदाहरण। उदाहरण। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 13। ठिक हिज्जे भएको शब्द छानेर लेख भनेको छ। कुन शब्द चाहिँ ठिक छ हामीले त्यो छानेर लेख्नुपर्ने छ। ल हेरौँ त। पहिलो छ सन्तति हैन। सन्तति भनेको सन्तानहरू भनेर भन्न खोजेको। त कुन ठिक छ त? यो पहिलो सन्तति ठिक छ कि दोस्रो ठिक छ कि यो तेस्रो ठिक छ भन्दा यो तेस्रो सन्तति चाहिँ ठिक छ हैन। अर्कोमा जाउँ। विविध भनेको छ। कुन छ विविध ठिक हुन्छ? पहिलो विविध हुन्छ कि दोस्रो कि तेस्रो भन्दा पहिलो विविध चाहिँ ठिक हुन्छ। यो वा भएको विविध हैन। लेख्दाखेरि विविध लेखिन्छ सबै ह्रस्व, तर भन्दाखेरि विविध भनेर भनिन्छ। लेख्दाखेरि चाहिँ व, बोल्दाखेरि चाहिँ ब है त। अर्को जाउँ। विभूषित भनेर भनेको छ। त विभूषितमा कुन हुन्छ? पहिलो दोस्रो तेस्रो यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ भन्दाखेरि हाम्रो दोस्रो विभूषित हुन्छ है। यो बिचको यो चाहिँ हुन्छ। ल अर्कोमा जाउँ। बाल मैत्री भनेर भनेको छ। त बाल मैत्रीमा कुन हुन्छ? पहिलो दोस्रो कि तेस्रो भन्दा दोस्रो यो बाल मैत्री। अर्को हेरौँ। प्रदर्शक। कुन प्रदर्शक हुन्छ? यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ भन्दा पहिलो प्रदर्शक मोटो स भएको प्रदर्शक। त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ। अविस्मरणीय भनेर भनेको छ है। यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ अविस्मरणीय। कुन हुन्छ भन्नुस् त भन्दा बिचको हुन्छ है। अविस्मरणीय यो बिचको हुन्छ है त। ल अब यहाँ अभ्यास नम्बर 14 छ। शिक्षकबाट सुनेर तलका शब्दहरूको उच्चारण गर भनेर भनेको छ। यहाँ चाहिँ उस्तै उस्तै उच्चारण हुने शब्दहरू हामीलाई दिएको छ। उच्चारण गर्नुहोस् है त म सँगसँगै। ल उच्चारण गरौँ। कर्तव्य। भविष्य। व्यक्तित्व। अस्तित्व। अन्याय। कन्या। मान्य। अर्कोमा जाउँ। ख नम्बरमा। टाठो। तातो। तारा। टाढा। ठाम। थाम। डाम। दाम। डर। दर। अर्कोमा जाउँ। जन। झन। जान। झान। डाँठ। दाँत। घाम। दान। धान। गुण। गुण। अर्को जाउँ। अमर। अवसर। असर। असार। साबुन। साउन। सुण। सुन। अर्कोमा जाउँ। शुद्ध। बुद्ध। ब्रह्म। बर्मा। माझ। सादा। साझा यसरी है। साझा। ल त यी सबै शब्दहरू दोहोऱ्याएर तिर्याएर सुन्नु होला है त। मैले यहाँ एकचोटि पढिसकेको छु। कसरी पढ्ने भनेर तपाईँहरूले सुन्न सक्नुहुन्छ। अब अन्तिम छ यहाँ उच्चारण र हिज्जेको पाठको दोस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख भनेर भनेको छ। ल तपाईँहरू लेख्नु होला म भन्छु है त। देवकुमारी थापाको जन्म। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। खरसाङमा भएको हो। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पतिको नाउँ बबर सिंह थापा हो।
बबरसिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्वत 2022 मा नेपाल आइन र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है त। मैले पढेको सुनेर तपाईहरुले लेख्नुभयो होला। त अलि ढिलो हुनुभयो भने भिडियोलाई अलि अगाडि गरेर लेख्न सक्नुहुन्छ तपाईहरुले। र आफ्नो जुन पाठ छ, तपाईहरुको पाठ्य पुस्तक छ, त्यसमा तपाईले जाँच गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ कि तपाईले कस्तो शब्दहरु लेख्नुभयो, सबै हिज्जेलाई ठीक लेख्नुभयो कि भएन, शब्दहरु शुद्धसँग लेख्नुभयो कि भएन, हैन, चाहिँ यो पदयोग पदवियोग ठीकसँग लेख्नुभयो कि भएन, त्यो पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ, जाँच्न सक्नुहुन्छ है त। ल त आजलाई यति नै गरौँ। यो जुन व्याकरण भन्ने अभ्यास छ, म व्याकरणको अभ्यास पढाएको बेलामा त्यतिखेर सबै एउटै भिडियोमा बनाउँछु, त्यतिखेर तपाईले हेर्नु होला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र एउटा नम्बर टिप्नुहोस् 9849595895 9845955895। तपाईहरुलाई केही जिज्ञासा, मनमा केही जिज्ञासा उत्पन्न भयो अथवा केही समस्या आइपरेको छ भने यो नम्बरमा हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईले मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईहरुले टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। तपाईले टिकटक, फेसबुक त चलाउनुहुन्छ हैन, तपाईको दादादिदीहरुले अथवा तपाईले पनि यो ट्विटर र इन्स्टाग्राम पनि चलाउनुहुन्छ होला। हो, त्यहाँ तपाईहरुले हामीलाई नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुस् अनि हामीलाई फलो गर्नुस्। हामीले त्यहाँ एकदम रमाइलो भिडियोहरु, रोमाञ्चक भिडियोहरु, साथसाथै पाठ पढाएका भिडियोहरु र जुन अतिरिक्त क्रियाकलापहरु, रचनात्मक क्रियाकलापहरु पनि हामी त्यहाँ गराउँछौँ। र हामीले चाहिँ विद्यार्थीहरुको उत्साह बढाउनका निम्ति चाहिँ पुरस्कारको पनि प्रबन्ध गरेका छौँ, उपहारको पनि प्रबन्ध गरेका छौँ। तपाईहरुले चाहिँ ती क्रियाकलापहरु जस्तो कि हाजिर जवाफ प्रतियोगिता, कथावाचन प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य कला प्रदर्शनी प्रतियोगिता जस्ता प्रतियोगितामा भाग लिएर चाहिँ उचित पुरस्कार जित्न तपाईहरुले सक्नुहुन्छ है त। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात पनि दिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरुबाट बिदा लिन चाहन्छु। हजुरहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई हृदयदेखि धेरै धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।